उसैलाई तिरस्कार गर्नुपर्छन् जसले हामीलाई सम्मान गरेको हुँदैन। हामी बार बार उसलाई सम्मान गर्छौँ तर उसले हामीलाई के गरेको हुन्छ, नेग्लेक्ट गरेको हुन्छ भने त्यस्तो व्यक्तिलाई हामीले सम्मान गर्नु कुनै औचित्य रहदैन है। यहाँनिर यो मस बराबर दिएको छन् टु यु प्लस यो कति फाइभ ई, लस बराबर छन् थ्री यु इन्टु टु यु प्लस फाइभ ई इन्टु टु यु माइनस यो कति फाइभ ई दिएको छन्। यसको एउटा अभिव्यञ्जकको मतलब पहिलो अभिव्यञ्जक फोर यु स्क्वायर माइनस पच्चिस भी स्क्वायर भए दोस्रो अभिव्यञ्जकको मान कति हुन्छन् पत्ता लगाउनु छन्। त्यो एकदम यसको सिम्पल कन्सेप्ट हामीले के गर्नु पर्यो बुझ्नु पर्यो। यसको सिम्पल कन्सेप्ट के हो, यस्तो यदि क्वेसन दिएको हुन्छ भने यो मस मसमा केले गुणन गर्ने लसमा, यानि एचसिएफ इन्टु एलसिएम बराबर फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन, यानि पहिलो अभिव्यञ्जक पहिलो अभिव्यञ्जक इन्टु दोस्रो अभिव्यञ्जक, यो यसको कन्सेप्ट। यो कन्सेप्टको आधारमा हामी यसको भ्यालुहरू के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। जहाँ मसको मान यहाँनिर कति हो टु यु प्लस फाइभ ई, लसको मतलब यहाँनिर यहाँनिर दिएको छन् थ्री यु टु यु प्लस यो कति फाइभ ई इन्टु टु यु माइनस यो कति फाइभ ई इज इक्वल टु, पहिलो अभिव्यञ्जकको मतलब यो एउटा अभिव्यञ्जक यहाँनिर कति दिएको छन् टु फोर यु स्क्वायर माइनस पच्चिस भी स्क्वायर है। यहाँनिर लेख्ने फोर यु स्क्वायर माइनस पच्चिस भी स्क्वायर, यो त मानै दिएको छैन, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस् राखिदिनुहोस् है। दोस्रो अभिव्यञ्जक यो टर्मले यसमा के गर्ने डिभाइड गर्ने, किनभने यो दोस्रो अभिव्यञ्जकको मान पत्ता लगाउनु छ हो कि होइन। यो दोस्रो अभिव्यञ्जकको मान पत्ता लगाउनको लागि यो टर्मले यसमा के गर्ने डिभाइड गर्ने है, यसलाई टु यु प्लस फाइभ ई इन्टु थ्री यु, त्यसपछि यो टु यु प्लस फाइभ ई टु यु आ माइनस यो कति फाइभ, कतिले भाग गर्ने यो टर्म फोर यु स्क्वायर माइनस यो कति पच्चिस भी स्क्वायर इजकल टु दोस्रो अभिव्यञ्जक होइन। यो भयो दोस्रो अभिव्यञ्जक है। यहाँनिर हेर्नुहोस् त यो यु हो है, यो यु हो, यो फोर कुन सङ्ख्या हो वर्ग सङ्ख्या हो, पच्चिस पनि कुन सङ्ख्या हो वर्ग सङ्ख्या, आ दुइटैको पावर छ भने यसको पनि हामी स्क्वायर गर्न सक्छौँ हो कि होइन। यसलाई यसरी गर्ने होइन भने यो दुवैलाई गुणन गरिदिनुहोस् न, यहाँ हेर्नु त मान बराबर र विपरीत साइन छ, मान बराबर र विपरीत साइन हो, त यो टु यु र यो टु बिचमा केही चिन्ह छैन भने हामीले के बुझ्ने गुणा बुझ्ने, त यो दुईमा यो दुईलाई गुणन गऱ्यो भने यो कति हुन्छ फोर, युले युमा गुणन गरिदियो भने यु स्क्वायर, यो प्लसले यो माइनसमा गुणन गऱ्यो भने यो कति हुन्छ माइनस, फाइभले यो फाइभमा गुणन गऱ्यो भने यो कति हुन्छ पच्चिस, यो भीले यो भीमा गुणन गऱ्यो भने भी स्क्वायर, र यो जस्ताको त्यस्तै है, थ्री यु इन्टु टु यु आ प्लस यो कति फाइभ ई बाई फोर यु स्क्वायर माइनस ट्वेन्टी फाइभ भी स्क्वायर इजकल टु दोस्रो अभिव्यञ्जक है। यहाँ हेर्नुहोस् यो दुवै के हुन्छन् क्यान्सल हुन्छन् डिभाइडको रूपमा छन्, बाँकी बसेको मान कसको हुन्छन् दोस्रो अभिव्यञ्जकको, लेख्ने देयर फोर दोस्रो अभिव्यञ्जक बराबर दोस्रो अभिव्यञ्जक बराबर थ्री यु इन्टु टु यु प्लस यो कति फाइभ ई, यसको यही एन्सर हो। अनि यसबाट हामीले के बुझ्नु पर्यो कि मस लस र पहिलो अभिव्यञ्जक दिएको छ भने अथवा दोस्रो अभिव्यञ्जक दिएको छ भने बाँकी टर्म हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ है। आफ्नो अस्तित्व कसको हातमा हुन्छन् हामीहरूको आफ्नै हातमा हुन्छन्, त्यो अस्तित्व यदि हामीले राम्रो बनाउनु पर्यो भने हामीले कर्म के गर्नु पर्यो राम्रो गर्नु पर्यो हो कि होइन। होइन भने कुकर्म गरेर त जे पनि गर्न सकिन्छन्, तर मानव हामी यदि हामी बन्न चाहन्छौँ भने
हामी मानवको कर्तव्य र मानवको जुन धर्म जुन छ नि त्यो धर्मलाई हामीले के गर्नु पर्यो निभाउनु पर्यो है यानि लेख्ने फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक है क्यू स्क्वायर माइनस सिक्स क्यू माइनस चालीस प्लस फोर्टीन आर अब माइनस यो कति आर स्क्वायर पहिला यसको कन्सेप्ट बुझ्नुहोस् यो दुईवटालाई लिनुहोस् बाँकीलाई छाडिदिनुहोस् ठिक छ यो दुईवटाले लिने बाँकीलाई के गर्ने छाडिदिने यो बिचमा कुन चिन हो माइनस हो बिचमा कुन चिन हो माइनस त माइनस मिन्स ए माइनस बीको होल स्क्वायर बुझ्ने के बुझ्ने ए माइनस बीको होल स्क्वायर यसलाई यसरी बनाउने ए माइनस बीको होल स्क्वायर त ए माइनस बीको होल स्क्वायर बराबर सूत्र थाहै होला है ए स्क्वायर माइनस टु एबी प्लस हो यो कन्सेप्टमा यसलाई के गर्ने चेन्ज गर्ने है त यो क्यूको के लेख्ने स्क्वायर यहाँनिर माइनस छ माइनस सूत्रको यहाँनिर टु ए मिन्स के लेख्ने क्यू अब यहाँनिर सुन्नुहोस् है यो टू र यो क्यू छन् टू र क्यूमा कतिले गुणन गर्यो भने सिक्स पुग्छ थ्री यहाँनिर कति लेख्ने थ्री त्यसपछि यहाँनिर यो प्लस छ त त्यो सूत्रको टू हो ए त ए बाहेक कुन सङ्ख्या हो थ्री त यहाँनिर थ्रीको के गर्ने होल स्क्वायर गर्ने जति जोड्ने त्यतिकै घटाउने बाँकी जस्ता त्यस्तै लेख्नुहोस् माइनस यहाँनिर यो कति आयो चालिस यो माइनस आरलाई अगाडि ल्याइदिनुहोस् त्यसपछि प्लस यहाँनिर कति लेखिदिनुहोस् फोर्टिन आर कुनै प्रोब्लम नो प्रोब्लम यहाँदेखि यहाँसम्म के बुझ्नु पर्यो यो ए माइनस बीको होल स्क्वायरको विस्तारित रूप हो यसको संक्षिप्त रूप लेख्नु पर्यो त ए मिन्स क्यू बुझ्ने बी मिन्स के बुझ्ने थ्री त यो क्यू अब माइनस थ्रीको हामी के गर्छौँ होल स्क्वायर गर्छौँ अब यो तिनको स्क्वायर गर्यो भने यो कति नाइन माइनस यो चालिस माइनस आर स्क्वायर प्लस यो कति भयो फोर्टिन आर भयो अब यसलाई केही पनि नगर्ने अब जे गर्नु छ यसलाई हामी गरौँला है क्यू माइनस थ्रीको होल स्क्वायर यो माइनस आर स्क्वायर यसरी लेखिदिनुहोस् माइनस फोर्टिन आर यो प्लस फोर्टिन आर माइनस चालिस र माइनस नाइन यानि माइनस नाइनमा माइनस चालिस एड गरिदियो भने माइनस कति हुन्छ उन्चास यहाँनिर हेर्नु त मैले यहाँनिर के सिकाएको थिएँ यो चिन जहिले पनि प्लसमा हुन्छन् हो कि होइन प्लसमा हुन्छन् आइयो त फेरबदल भइरहन्छन् यो चेन्जेबल न हो कहिले तिमीसँग हुन्छ भने कहिले कोसँग हुन्छ कहिले कोसँग यो लबरा हो तर यो लबरा छैन यो लबरालाई सेम बनाउनको लागि यहाँनिर के गर्नु पर्यो यो माइनसलाई चेन्ज गर चेन्जको मतलब कमन झिक्दिनु पर्यो यहाँनिर आर स्क्वायर जब यो माइनस कमन झिक्यो भने यो प्लस केमा चेन्ज हुन्छन् माइनसमा यो माइनस केमा चेन्ज हुन्छन् प्लसमा कुनै प्रोब्लम अब यो तिनवटालाई के गर्ने यहाँनिर माइनस दिएको छ यसलाई ए माइनस बीको होल स्क्वायरको टर्ममा पुनः कन्भर्ट गर्ने है क्यू माइनस थ्रीको होल स्क्वायर यसलाई यसरी लेख्नुहोस् यो त आरको स्क्वायर हुन्छन् माइनस एउटा सूत्रको त टु आउँछन् र यो ए मिन्स आर क्लियर अब यसमा कतिले गुणन गर्यो भने चौध पुग्छन् सातले त यही नै यो सात हो यो सातको स्क्वायर गरिदियो भने यो के को बराबर हुन्छ उन्चास बस यो टर्मको बराबर यो यसमा केही पनि हेरफेर गरेको छैन यो टर्मको बराबर भाइ अब यसलाई ए बुझ्ने यसलाई के बुझ्ने यहाँनिर के दिएको छ यो अल्वेज प्लस हुन्छ नै यहाँनिर के दिएको छ माइनस मिन्स ए माइनस बीको होल स्क्वायर है यहाँ लेख्ने क्यू माइनस थ्रीको यो कति हुन्छन् होल स्क्वायर अ माइनस यो ए मिन्स आर अ माइनस बी मिन्स यहाँनिर कति बुझ्ने सेभेनको पावर के बुझ्ने टु बुझ्ने अब यहाँनिर हेर्नुहोस् पावर टू र यो बिचमा के हो याद राख्नुहोस् पावर टू र बिचमा माइनस छ भने ए स्क्वायर माइनस एकचोटि जोड्ने एकचोटि यसलाई के गर्ने घटाउने यहाँनिर लेख्ने क्यू माइनस थ्री त्यसपछि यहाँनिर के लेख्ने प्लस आर माइनस कति लेख्ने सेभेन त्यसपछि क्यू माइनस थ्री एकचोटि त जोडिसक्यो एकचोटि अब यहाँनिर के गर्ने कसलाई आर माइनस तर यो माइनसको अगाडि के छ माइनस हो यो माइनसको अगाडि के छ यो माइनसले यसमा गुणन भयो भने यो के हुन्छन् प्लस यसलाई मिलाएर लेखिदिने है क्यू प्लस आर माइनस तिन माइनस सात एड गरिदियो भने माइनस कति टेन त क्यू माइनस यो कति आर प्लस सातबाट माइनस तिन घटाउनुहोस् प्लस सातबाट माइनस तिन घटाइदियो भने प्लस कति बाँकी रहन्छन् फोर यो फर्स्टको हामीले गुणनखण्ड के गर्यो यानि खण्डीकरण निकाल्यो योभन्दा अगाडि हामी जान सक्दैन त्यसपछि सेकेन्डमा आउनुहोस् है दोस्रोमा है दोस्रो अभिव्यञ्जकको क्यू स्क्वायर माइनस टू क्यू आर प्लस यो कति आर स्क्वायर माइनस यो कति भयो सोह्र भयो यहाँदेखि यहाँसम्म हेर्नुहोस् त एकचोटि हामी के बुझ्छौँ ए माइनस बीको होल स्क्वायर हो त ए मिन्स क्यू हो र बी मिन्स यो के हो आर हो त यहाँनिर लेख्ने बिचमा त यो सूत्रको टू छन् त ए मिन्स क्यू यो यहाँ माइनस छ भने यो माइनस यदि यहाँ प्लस छ भने यो प्लस यो अल्वेज प्लस हुन्छ त क्यू माइनस आरको हामी के गर्न सक्छौँ होल स्क्वायर गर्न सक्छौँ आ सोह्र मिन्स चारको यो कति कुनै दिक्कत कुनै तकलिफ छैन है एकचोटि जोड्ने एकचोटि यसलाई के गर्ने
यानी q माइनस r आ प्लस यानी कति गर्ने 4 गर्ने त्यसपछि यो q माइनस r आ माइनस यो कति 4 त्यसपछि तेस्रो मा आउनुस है तेस्रो अभिव्यञ्जक को q स्क्वायर माइनस q r आ प्लस यो कति 4 r यसमा केही लागू हुन्छ यानी रा कती उन्चन Q उन्चन यहाँ बाटे Q को मजिक दिनु साई तो Q माइनस R प्लस यो कती उन्चन 4 उन्चन त्यां R उदे ने यानी रा कती हुनु पर्यो Q हुनु पर्यो अब यहाँ बाटे के निकालनु पर्यो मसा निकालनु पर्यो दुईटा कुरा यहाँ सिआप तब मसा मिन सामी यानी रा के सिकेका छौ साझा गुणनखण्ड ओन्ली 4 कॉमन फैक्टर है तो साझा गुणनखण्ड मीन्स तीन तीन में हेर्नुस् त यो q माइनस r प्लस 4 q माइनस r प्लस 4 q माइनस r प्लस 4 तीन तीन में यही मिलेको यो बाहेक अर्को मिलेको छ छैन भने त्यसलाई जस्ता त्यस्तै मसमा छोड्दिने खाली ओन्ली 4 कॉमन फैक्टर यानी मिलेको साझा गुणनखण्ड लिनुस् यसको आन्सर यही हो त्यसपछि एलसीएम मा आउनुस् लसमा यानी लेख्ने साझा गुणनखण्ड इन्टु बाकी गुणनखण्ड यानी कॉमन फैक्टर इन्टु रिमेनिंग फैक्टर है त साझा गुणनखण्ड मा त एउटा हाम्रो यही आउँछन् बाकी नमिलेको कुन हो एउटा q हो एउटा q + r - 10 आ त्यसपछि q - r - यो कति 4 त्यसले मिलाएर एकैचोटी लेख्दिने यानी रे यो q एउटा मिलेको कुन हो q माइनस r प्लस यो 4 आयो बाकी नमिलेको यानी रे हेर्नुस q प्लस r माइनस 10 q प्लस r माइनस यो कति 10 अरे एउटा नमिलेको यो हो q माइनस r माइनस यो कति 4 यो यसरी यसको प्रोसेस बनाउने है यसरी हामीले के गर्नु पर्छ सिक्नु पर्छ है जसले रिक्स बोक्ने के हुन्छन् क्षमता हुन्छन् जसले रिक्सै बोक्दैन भने उसले के काम राम्रो सफल गर्न सक्छ सक्दैन है यानी रे हेर्नुस 2 by 3 into x plus 2y plus is equal to कति दिएको छ 1 x by 3 minus y by 3 is equal to यो कति हुन्छन 1 हुन्छन ओके न अब यो दुईटा इक्वेसन हो यो इक्वेसन लाई प्रतिस्थापन विधि द्वारा के गर्नु छन हल गर्नु छन कुन विधि द्वारा प्रतिस्थापन विधि द्वारा त यसलाई पहिला यसरी गर्नुस है यसलाई जनरल इक्वेसन को टर्म मा ल्याउनुस त्यानी रे एलसीएम लियो भने यो कति आउँछन 3 यो दुईटै डिनोमिनेटर त सेम छन 2 ले x मा गुणन गरे भने यो कति हुन्छन 2x plus 3 ले यसमा गुणन गर्दिनुस 3 ले गुणन गर्दिने भने 3 दुना 6 बराबर यो 1 त्यसपछि यो 2x plus 6y is equal to 3 ले 1 मा गुणन गर्दिनुस 3 ले 1 मा गुणन गरे भने यो कति हुन्छन 3 हुन्छन यसलाई इक्वेसन कति मान्दिने फर्स्ट मान्दे प्रतिस्थापन विधि द्वारा यसलाई के गर्नु छन हल गर्नु छन है हेर्नु त डिनोमिनेटर सेम छ नोमिनेटरलाई के गर्ने सिधै घटाइदिने एउटा यो डिनोमिनेटर राख्नुस इक्वल टु 1 देयरफोर x - y इक्वल टु यो कति भो 3 ले क्रस गुणन गर्दियो भने यो कति हुन्छन 3 हुन्छन यहीबाट एउटा मान निकालिदिनुस न x को मान निकालिदियो भने यो माइनस यता आयो भने यो के हुन्छन यसले समीकरण कति गर्दिने प्रतिस्थापन विधिको अर्थ के हुन्छन दुईवटा समीकरण समीकरणबाट दिएको हुन्छ नि त्यो कुनै एउटा समीकरणबाट एउटा भेरिएबलको मान पत्ता लगाएर अर्को समीकरणमा लगेर के गर्नु राख्नु नै त्यो के हो प्रतिस्थापन विधि हो त यानी र हामीले त यहाँबाट x को मान निकाली सक्यो त यो मान यसमा राख्न मिल्दैन यो मान कहाँ नि राख्न मिल्छ समीकरण 1 मा त्यहाँ यानी रले लेख्ने समीकरण 1 बाट समीकरण 1 को 2x plus 6y is equal to यो कति 3 2 into x को मान यानी कति राख दिने यही हो यो प्रतिस्थापन विधि 3 प्लस यो कति हो y प्लस 6y इज इक्वल टु यो कति 3 भयो 3 दुना 2y आ प्लस यो कति 6y इज इक्वल टु कति भयो 3 भयो यो दुवैलाई एड गर्दिनुस यो कति हुन्छन 8y हुन्छन 3 लाई साइड चेन्ज गर्नु प्लस भने यो के हुन्छन माइनस हुन्छन है एट वाई इक्वल टू यो माइनस कति भयो 3 देयरफोर वाई इक्वल टू माइनस 3 बाई कति आयो वाई को मान हामीले कति निकाल्यो माइनस 3 बाई कति 8 अब हामीसँग कतिवटा समीकरण रहेका छन् दुईवटा समीकरण
त्यो दुईवटा समीकरण मध्ये जुनसुकै समीकरणमा लगेर के गर्ने y को मान के गर्ने यो समीकरण एक अथवा समीकरण दुई मा राख्दिनु त्यहाँबाट हामी x को मान के गर्न सक्छौ निकाल्न सक्छौ त हामी समीकरण दुई मा राख्छौ है लेख्ने यहाँ नेर समीकरण कति दुई बाट समीकरण दुई छ नि x = 3 प्लस यो कति y और x = 3 यहाँ नेर हेर्नु त यसको मान केमा छन् माइनस मा छन् त यो प्लस र यो माइनस यहाँ नेर के भइहाल छन् y कति लेख्ने 8 x = r 3 8 ले यसमा गुणन गर्ने 8 ले r 3 24 अब माइनस यहाँ नेर कति लेख्ने 3 अब y कति भो 8 त देयरफोर 21 by कति हुन्छन् 8 हुन्छन् त देयरफोर हेंस x बराबर कति भो 21/8 र y = -3 by यो कति 8 यसको यही आन्सर यो जुन विधि जुन छ नि यो विधिले हामी प्रतिस्थापन विधि हामी भन्ने गर्छौ है हामीले कम्तीमा विद्यार्थी जस्तो बस्नु पर्यो अनुशासन हाम्रो के हो त्यो अनुशासनलाई हामीले के गर्नु पर्यो फलो अप गर्नु पर्यो न त याद राख मैले भनेको छु आई गर्बरला हो त बचपन गर्बरला त 55 ओडी आ जतौ दिनभर चापलुसी करबे फायदा कुछ न मिलतौ ईमानदारी पूर्वक चापलुसी करबे में तनखा मिलबो न करतौ हजुर हजुर करबे खजुर खाए के मिलबे न करतौ समझ में आलौ न यहाँ नेर हेर्नुस है क्रस गुणन गर्नुस 4 ले यसमा क्रस गुणन गर्दिने 4 * x + यो कति y अब y यानी कति गर्ने 2 2 ले यसमा डिवाइड लाग्छन् त्यसकारण यसमा क्रस गुणन गरेको हैन है 3x - यो कति 5 है 2 1 2 2 2 जाइयो कति हुन्छ 4 हुन्छ है अब यो 2 ले x मा गुणन गर्ने यो 2 ले x मा गुणन गरे भने यो 2x यो 2 ले y मा गुणन गरे भने यो कति 2y = 3x - यो कति 5 है साइड चेन्ज गर्नुस् यो सबैलाई यतातिर यो 3x लेफ्ट लाई राइट मा लाग्ने प्लस छ भने यो के हुन्छन् माइनस त्यसपछि माइनस 5 y यो प्लस छ भने यो के हुन्छन् माइनस 2y = यो कति 0 देयरफोर 3x बाट 2x घटाइ दिनुस x माइनस 5 y बाट माइनस 2y यानी सेम साइन छन् जोड दिने यो कति हुन्छन् 7y = कति भो एले इक्वेसन कति मान दिनुस फर्स्ट मान दिनुस पहिला जनरल इक्वेसन यसको के गर्नु पर्यो बनाउनु पर्यो है त्यसैगरी यहाँ नि यहाँ पनि के गर्नुस क्रस गुणन गर्नुस 3 ले यसमा गुणन गर्नुस 3 into x minus यो कति 3y 2 ले यसमा गुणन गर्नुस 2 into x minus यो कति y 3 ले x मा गुणन गरे भने यो कति हुन्छ 3x 3 ले यो 3 मा गुणन गरे भने 9y = 2 ले x मा गुणन गरे भने 2x 2 ले 1 मा गुणन गरे भने यो कति हुन्छ 2 हुन्छ सबैलाई के गर्ने साइड चेन्ज गर्ने है यसलाई साइड चेन्ज गर्दिनुस 3x माइनस यो कति 2y माइनस 9y जस्ताको त्यस्तै र यो माइनस 2 जस्ताको त्यस्तै छन् देयरफोर 3x बाट यो 2x घटाइदिनुस x माइनस 9y = माइनस यो कति 2 यसलाई समीकरण कति मान्दिने 2 मान्दिने अब हेर्नु त यो भेरिएबल त सेम हो किनभने यसको कोफिसियन्ट र यसको कोफिसियन्ट सेम छ भने यसमा हामीले केही पनि गर्नु पर्दैन सिधै यसलाई सोल्भ गर्दिन कुन विधि बनाउनु छन् हटाउने विधि है त्यहाँ नेर लेख्ने समीकरण एक र समीकरण दुई बाट है समीकरण एक रहेको छ x - 7y = यो कति 0 र यो समीकरण दुई हो x - 9y = माइनस कति 2 मैले सिकाएको थिए यदि सेम साइन छ भने त्यसको चिन्हलाई के गर्ने परिवर्तन गर्ने है यो माइनस छ भने यहाँनिर के बुने यो माइनस छ भने के बुने र यो माइनस छ भने यो प्लस छ भने के गर्ने किनभने यहाँ केही चिन्ह छैन भने प्लस हुन्छ है त्यसपछि यो माइनस त्यसपछि यो दुबै कट छन् नत्र गर्दै गर्दैन यहाँ जुन विधि जुन छ नि यो विधिले हटाउने विधि भनि अब यो माइनसको काम छैन र यो माइनसको काम छैन यसरी बुझ्ने है त यो प्लस 9 बाट यो प्लस 9 बाट यो माइनस 7 घटाइदियो भने कति हुन्छन् प्लस 2y यो माइनसको काम हुँदैन यो माइनसको काम छैन अब यो तलको प्लस वाला है र यो माइनस 2 मा पनि अब यो माइनस 2 को काम यो माइनस को काम छैन यो प्लस 2 मा 0 जोड दियो भने यो कति हुन्छ 2 हुन्छ यहाँबाट y को मान निकाल्ने है 2 मा कतिले डिवाइड गर्दिने 2 ले 2 मा 2 ले डिवाइड गरे भने यो कति आउँछ 1 y को मान हामीले कति निकाल्यो 1 हामीसँग कति वटा समीकरण रहेका छन् दुईवटा दुईवटा समीकरण मध्ये जुनसुकै समीकरणमा लगेर y को मान के गर्ने राख्ने त्यहाँबाट हामी के को मान निकाल्न सक्छौ x को मान निकाल्न सकिन्छ यहाँनिर मैले लेखे समीकरण एक बाट समीकरण एक रहेको छ x माइनस 7 y = यो कति 0 x माइनस 7 इन्टु y को मान कति हो 1 हो है यहाँनिर यो कति राख्दिने 1 = कति भयो 0 भयो है x माइनस 7 ले 1 मा गुणन गरे भने 7 = 0 यसलाई साइड चेन्ज गरिदिनुस
माइनस आयो भने यता के हुन्छ प्लस यानी लेख दिने देयरफोर हेंस x बराबर यो कति 7 y बराबर यो कति 1 यसको आन्सर यही हो मेहनत गरे भने नि हामी सिक्न सक्छु मेहनतै गर्दैनौ भने खाली मोबाइल चलाएर हुन्छ हुँदैन a को अहिलेको उमेर b को अहिलेको उमेरको दुई गुणा भन्दा 4 वर्षले बढी छन् कसको a को उमेर हो बढी b भन्दा है b को अहिलेको उमेर a को अहिलेको उमेरको 2/5 गुणा भन्दा 2 वर्षले बढी छन् अब कसको बढी भयो b को a को बढी छैन तिनीहरुको अहिलेको उमेरको फरक कति छ पत्ता लगाउनुस् अहिलेको उमेर त थाहा छैन एउटाको a को x वर्ष मान्दिने र b को कति मान्दिने y वर्ष पहिलो शर्त अनुसार त पहिलो शर्त अनुसार यानी र के बनेको छन् a को अहिलेको उमेर b को त यानी a को उमेर त x हो आ b को उमेर कति हो y पहिला यो दुबैलाई के गर्नुस् बराबर गर्दिनुस् कुनै प्रब्लेम पहिला यो दुबैलाई के गर्नुस् बराबर गर्दिनुस् त्यसपछि कन्सेप्ट बुझ्नुस् है a को अहिलेको उमेर b को अहिलेको उमेरको 2 गुणा भन्दा कतिले त b को अहिलेको उमेर त यो 2 न हो त यो 2 ले गुणन गरे भने यो भन्दा यो बढी हुन्छ है यसमा पनि कति वर्षले 4 वर्षले यसलाई समीकरण कति मान्दिने 1 मान्दिनुस् फेरि दोस्रो शर्त अनुसार दोस्रो शर्त अनुसार के भनेको छन् b को अहिलेको उमेर a को अहिलेको उमेरको 2/5 गुणा भन्दा 2 वर्षले बढी छ त b को त y हो अगाडि b आएको छन् त्यसपछि पछाडि के आएको छन् a a मिन्स यानी हामी के बुझ्छौ x बुझ्छौ a मिन्स हामी के बुझ्छौ x ठीक छ त्यसपछि यानी र क्वेशन a को अहिलेको उमेरको 2/5 गुणा भन्दा कति वर्षले 2 वर्षले त a को उमेर त हाम्रो यानी र कति हो x हो त a भन्दा न बढी b हो त यसमा कतिले गुणन गर्दिने 2/5 ले आ प्लस कतिले बढी बढी भनेको छ 2 वर्षले त्यसमा प्लस कति गर्दिनु होला 2 गर्दिनु होला त्यसपछि यसलाई यसरी क्याल्कुलेसन गर्नुस् y इक्वल यो त एलसीएम मा 5 आउँछन् यो 2 ले यो 2x आ 5 ले 2 मा गुणन गरे भने यो कति 10 आ y कति हुन्छन् 5 क्रस गुणन गर्दिने 5 ले यो 2 मा गुणन गर्दियो भने यो कति यो 5 ले y मा गुणन गर्दियो भने कति आउँछन् 5y इक्वल टु 2x आ प्लस यो कति 10 यसलाई कति मान्दिने समीकरण कति मान्दिने 2 मान्दिने अब यही समीकरण एक र दुईलाई हल गरेर के गर्ने यहाँबाट x र y को मान के गर्ने पत्ता लगाउने प्रतिस्थापन विधि द्वारा यसलाई हल गर्ने समीकरण एक को मान समीकरण के मा ल्याएर राख्दिने 2 मा ल्याएर राख्दिने है त्यनिर समीकरण 2 अलरेडी छ भइछ नि यानी लेख्ने 5y2 x x मीन्स यो मान यानी र के गर्नुस् पुट गर्नुस् है 2y प्लस यो कति 4 आ प्लस यो कति भयो 10 भयो 5y इक्वल टु 2 2 जा 4 4y भयो 4 2 ना 8 आ प्लस कति भयो 10 त 5y इक्वल टु एलाई साइड चेन्ज गर्ने यो प्लस छ भने यो के हुन्छ माइनस आ 10 8 कति भयो 18 त देयरफोर घटाइ दिनुस् है घटाइ दियो भने यो कति हुन्छ y बराबर यो कति वर्ष 18 वर्ष y को मान त निकाली सक्यो मान कसको निकाल्नु पर्यो अब x को हामीसँग कतिवटा समीकरण रहेको छन् दुईवटा त दुई मध्ये जुनसुकै समीकरणमा लगेर y को मान राख्ने त्यहाँबाट हामी x को मान पत्ता लगाउन सक्छौ एक मा राखिदिने है अथवा दुई मा राख्ने आफ्नो इच्छा अनुसारको कुरो समीकरण एक बाट है समीकरण एक यानी रहेको छन् x = 2y + यो कति 4 है x = 2 * y को मान कति हो 18 हो यानी र कति राखिदिने 18 आ प्लस यो कति भयो 4 18 दुना 37 हम पहले कहीं 70% आगे लेता कति वर्ष भयो 40 वर्ष भयो अब भनेको छन् दुबई को उमेर को फरक निकाल्नु होस् त यानी दुबई को त उमेर निकालि सक्यो ए को कति वर्ष भयो 40 वर्ष बी को कति वर्ष भयो 18 वर्ष यानी यानी लेख्ने दुबई को उमेर को के निकाल्दा फरक निकाल्दा त दुबईको उमेरको फरक निकाल्नुको मतलब यो 40 बाट 18 लाई के गर्ने घटाइ दिने है 40 माइनस हामी के गर्छौ 18 घटाइ दिए भने कति हुन्छ कति वर्ष अनि दुबईको उमेरको कति वर्षको फरक रहेको छन् 22 यसको आन्सर यही भई राम र हरिशको अहिलेको उमेरको अनुपात 5:7 छ 8 वर्ष अघि कति वर्ष अघि भनेको छन् 8 वर्ष अघि उनीहरुको उमेरको अनुपात 7:13 थियो भने उनीहरुको हालको उमेर पत्ता
लगाउनुहोस्। यहाँनिर हेर्नुहोस् यसलाई यसरी राम र हरिशको अहिलेको मतलब हालको उमेरको कति अनुपात दिएको छन्, 5:7 छ भने रामको अहिलेको उमेर कति 5x मानिदिने, हरिशको अहिलेको उमेर कति मानिदिने 7x। कति वर्ष अघि बनेको छन्, 8 वर्ष अघि, त्यसलाई यसरी निकाल्ने है, 8 वर्ष अघि कसको उमेर, रामको उमेर, 8 वर्ष अघि रामको उमेर, त हाल अहिलेको उमेरबाट यो 8 वर्षलाई के गर्ने, घटाइने, त 5x माइनस यो कति हुन्छन्, 8 वर्ष। त्यसै गरी 8 वर्ष अघि कसको उमेर, हरिशको उमेर, हालको उमेर अहिले कति हो 7, 8 के गर्नु पर्यो, घटाउनु पर्यो है। अब लेख्ने प्रश्न अनुसार, प्रश्नले के भनेको छन् कि 8 वर्ष अघि उनीहरूको उमेरको अनुपात कति थियो, 7:2 यो कति 13 है, त 8 वर्ष अघि अघिको उमेर यही नै हो 5x - 8, अनुपातमा बनेको छ नि, यसलाई केमा लेख्ने, अनुपातमा 7x - 8, यसको अनुपात कति थियो 7:2 यो कति 13, 8 वर्ष अघिको है। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्, अनुपातमा छ भने यसलाई केमा लेख्ने, भिन्नमा लेख्ने है। हेर्नुहोस् यसलाई नोमिनेटरमा लेख्ने र यसलाई केमा लेख्ने, डिनोमिनेटर, यानि यो अंश र यो के भन्छन्, हर भन्छन्। 7x माइनस यो कति 8, आ 7 / कति भयो 13 भयो, यसलाई के गर्ने, क्रस मल्टिप्लिकेसन गुणन गर्ने है, 13 यसमा गुणन गरिदिनुहोस्, यानि यो 13 यसले यसमा 5x माइनस यो कति 8 7 र यो 7x माइनस यो कति 8 गुणन गरिदिनुहोस्, 13 × 5 = 13 104 हुन्छ, डर लाग्दैन, 7 × 7 - 8 = 56, 7 × 7 = 49, 13 गुणन गर, 13 × 5 = 65, 13 × 8 = 104 हुन्छन् है। अब यसलाई क्यालकुलेसन गर्नु, एक्सलाई एक्ससँग 65x साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन् -56, यो प्लस एक्स, यो माइनस छ भने साइड चेन्ज गऱ्यो भने प्लस यो कति हुन्छन् 104। अब यो प्लस 104 माइनस 156 घटाउनुहोस् र यो प्लस 65 माइनस 49 घटाइदिनुहोस्, कति हुन्छन्, कति हुन्छन्, कुन 16 हुन्छ, हो 65x - 49 घटायो भने कति हुन्छन् 16x, आ प्लस 104 माइनस 56 घटाइदियो भने, घटाउनु है, कति हुन्छन् 48 हुन्छन्, कति हुन्छन् 48। 16 यसमा के गर्ने, बुझाइ त मुँहमे दही जमा के रखले छु रे बहु, पैसा किलो बिकाल है, 16 × 48, एक्सको मान हामीले कति निकाल्यो 3 निकाल्यो होइन, एक्सको मान कति निकाल्यो 3, अब रामको अहिलेको उमेर यसरी लेख्ने है, रामको अहिलेको मतलब हालको उमेर है, अहिलेको उमेर 5x होइन, त 5x, त 5 × यो कति 3, 5 × 3 = 15 वर्ष भयो। त्यसै गरी हरिशको अहिलेको उमेर, त यो त 7x हो, यहाँनिर हेर्नुहोस् यो एक्सको मान ल्याएर यहाँनिर के गर्नुहोस् पुट गर्नुहोस्, त 7 × यो कति 3 × 7 = 21 वर्ष, यानि रामको अहिलेको उमेर 15 वर्ष र हरिशको अहिलेको उमेर यो कति वर्ष 21 वर्ष, यसको एन्सर यही हो, यसको प्रोसेस हाम्रो यही छन् है, हामीले प्रोसेस सिक्नुपर्छ, प्रोसेस सिक्यो भने हामी सिम्प्लिसिटी कुनै पनि समस्यालाई के गर्न सकिन्छ, समाधान गर्न सकिन्छ है।